हामी सबैजना मिलेर जस्तै 2019 प्रतिभा र भिजन भएका व्यक्तिहरूलाई मार्केटमा लिएर आउने, जसरी मैले भ्यागुते सेना, बाँदरे सेना, ढिङताङे सेना, टिकटक म्याग्दी र आज भाले सेना पनि मैले गठन गरेको र तेस्रो लिङ्गे फ्याँके भनेर भन्दै आउँदा मलाई बाटामा कति ठाउँ अप्ठ्यारो पर्यो होला, तर मैले कहिल्यै पनि हार खाइनँ, किनकि मेरो ब्याकग्राउन्ड राम्रो। मैले कोही ब्याङ्कबाट लोन नलिएको, मलाई ब्याङ्कले फोन गरेर म पैदल हिँडेको छु, इटा बोकेको, सिमेन्टी बोकेको। मैले भन्नुको मतलब के हो भने जति व्यक्तिले लोन लिएको छ र जति व्यक्तिहरू पढे लेखेका छन् ती व्यक्तिहरू विदेशमा छन्, यहाँ 8 क्लास पास गरेका। मैले 72 को संविधान किन खारिज गर्छु भने म एउटा कानुनको विद्यार्थी र सफ्टवेयर इन्जिनियर पनि भनेर मैले बार बार भन्दाखेरि मैले सबै कुराहरू दुःख झेल्दै कष्टहरू गर्दै आएको बेलामा मलाई धेरै अप्ठ्याराहरू परे। मैले एम्बुलेन्स अभियान उठाएँ, तपाईहरु गएर भिडियो हेर्नुस् त। मैले चाहिँ जहाँ 10 क्लाससम्म पढ्न नपाएकाले आज क्याम्पस भयो त्यहाँ गएर सोध्नुहोस् त। अर्काको चरित्र हत्या गर्दै कहिले नि हिँड्नु हुँदैन। पहिले त्यसको ब्याकग्राउन्ड हेर्नुहोस्, म कसरी आयो, त्यो कसरी आयो, तपाई कसरी आउनुभयो भन्ने कुरालाई तपाईले मध्यनजर राख्नुभयो भने यो देशलाई जसरी पनि म अगाडि लिएर जान सक्छु।